नमस्कार साथीहरू मेरो यस सेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ निरन्तर सेयर बजार सम्बन्धी भिडियो लिएर आउने क्रममा आज पनि म उपस्थित भइसकेको छु आजको भिडियोमा रहेर रहे मैले मध्य भोटेकोसीका लगानीकर्तालाई झन् धेरै मालामाल हुने पक्का भएको कुलमानले यसको यो कुलमान घेसिङ जुन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक छन् उनले यो मध्य भोटेकोसीका लगानीकर्तालाई फाइदा हुने गरी दिएको वचन अथवा दिएको प्रतिबद्धता सम्बन्धी जानकारी लिएर आजको भिडियोमा म उपस्थित भएको छु यसर्थ पनि मध्येभोटेको सीमा सेयर परेका लगानीकर्ताहरूलाई लगा यो भिडियो महत्त्वपूर्ण नै हुनेछ अनि यसको यो लिस्टिङमा अलिकति केही ढिला भइरहेको छ यसको मूल कारण चाहिँ पहिला यसले एउटा ब्याङ्कलाई बिक्री प्रबन्धकमा नियुक्त गरेको यसले पछि आइपिओ बाँडफाँड भए पश्चात फेरि त्यो आफ्नो ब्याङ्क चेन्ज गरेर अर्को ब्याङ्कमा अर्को ब्याङ्कलाई उसले बिक्री प्रबन्धक नियुक्त गरेको हुनाले त्यो कार्य ढिला हुन गएको हो अनि ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुहरू यो चिलिमे जलविद्युत कम्पनीको अगुवाईमा सिन्धुपाल्चोकमा निर्माणाधीन एक सय दुई मेगावाटको मध्ये भटेको जलविद्युत आयोजनाको समग्र निर्माण पचहत्तर प्रतिशत सम्पन्न भइसकेको छ अनि यो, यो को को दुई हजार उनासी पुसभित्र सक्ने लक्ष्य राखी आयोजनाको निर्माण धमाधम भइरहेको अवस्था छ आयोजनाको बाँध अनि बालुवा थिङ्ग्राउने पोखरी लगायतका मुख्य संरचनाको निर्माण बर्खा सुरु हुनुभन्दा अगाडि नै सक्ने लक्ष्य चाहिँ यो कम्पनीको रहेको छ अनि विद्युत गृह भवन निर्माण अगाडि पुसभित्र र सात दशमलव दुई किलोमिटर सुरुङमध्ये खन्न बाँकी पाँच सय सरी चार सय पन्ध्र मिटर तिन महिनाभित्र सक्ने लक्ष्य राखिएको छ अनि दुई हजार एकात्तर साउनमा आएको जुरे पहिरो बहत्तर वैशाखको विनाशकारी महाभूकम्प बहत्तर असोजदेखि करिब साढे पाँच महिना नेपाल भारत सीमानाकामा भएको अवरोध अनि त्रिहत्तर असारमा भोटेकोसी नदीमा आएको बाढी गत वर्षको असारमा निर्माण निर्माणस्थल भोटेकोसी नदी एवं आसपासको क्षेत्रमा आएको बाढी पहिरोको र कोभिड नाइन्टिनको महामारीको चपेटामा यो आयोजना परेको हुनाले केही ढिला हुन गइरहेको हो अनि प्राकृतिक विपत्ति र सिभिल एन्ड हाइड्रो मेकानिकल कार्यको ठेकेदार चिनिया कम्पनी क्वाङ्सी हाइड्रो एन्ड इलेक्ट्रिकल कन्स्ट्रक्सनको कमजोर कार्य सम्पादनका कारण आयोजनाको निर्माण सम्पन्न हुने तालिका प्रभावित हुँदै आएको छ अनि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ आयोजनाको प्रबन्धक मध्ये भटेपछि जलविद्युत कम्पनीका अध्यक्ष हरराज न्याउपाने तथा सहितको टोलीले शनिबार निर्माण स्थलको का यो निरीक्षण तथा निर्माण प्रगतिको जानकारी लिएका थिए गत शनिबारको कुरो हो यो अनि टोलीले आयोजना व्यवस्थापन ठेकेदार कम्पनीहरू र परामर्शदातासँग छलफल गरी उनासीको पुसभित्र कुनै पनि अवस्थामा निर्माण सम्पन्न हुने गरी एकीकृत तालिका बनाएर काम गर्न निर्देशन दिएको छ यो आयोजना सम्बन्धीकोमा अनि कार्यकार निर्देशक घेसिङले यो प्राकृतिक प्रकोपको चपेटामा परेर करिब करिब बन्द अवस्थामा पुगिसकेको आयोजनाको मुख्य सुरुङको बाहेक अन्य संरचनाहरूको निर्माण प्रगति उत्साहजनक देखिएको बताउनु भयो यो कुलमान घिसिङले अनि आयोजना प्रभावित मुलुकभरका नेपाली नागरिकले महँगो ब्याजदरमा ऋण काटेर भए पनि सेयर खरिद गरी आयोजनामा लगाउ यो लगानी गरेका छन् निर्माणमा ढिलाइ हुँदा आयोजनाको लागत बढिरहेको छ भने विद्युत बिक्रीबाट प्राप्त हुने आम्दानी गुम्दा लगानीकर्ताले प्रतिफल पाउन सकिरहेका छैनन् घिसिङले भने अनि निर्माणमा देखिएका समस्याहरूको पहिचान गरी समाधान र सहजीकरण गर्न हामी सधैँ तत्पर रहन्छौँ आयोजनाको स्वामित्व लिई टिम बनाएर काम गरौँ अब संशोधन नहुने अन्तिम एकीकृत तालिका बनाएर अगाडि बढाउँ अनि यो प्राधिकरणका उप कार्यकारी निर्देशक एवं कम्पनीका अध्यक्ष नौपानेले आयोजनाको निर्माण विशिष्ट अवस्थामा प्रवेश गरेको उल्लेख गर्दै बाँकी रहेको काम सम्पन्न गर्न एकीकृत तालिका बनाएर अगाडि बढ्नुपर्ने बताए उनले पनि अनि कम्पनीका प्रमुख कार्यकारी अधिकृत रामगोपाल शिवाकोटीले ठेकेदार कम्पनीको कार्य सम्पादनमा सुधार आएकाले अहिलेको गतिमा काम भए तोकिएको समयमा आयोजना सम्पन्न हुने देखिएको बताउनु अनि आयोजनाको लागत बढ्न नदिए सिभिल तथा हाइड्रोमेकानिकलका काम यो इन्जिनियरिङ खरिद र निर्माण मोडलमा चिनिया कम्पनी क्वाङ्सीको ठेक्का लिएको थियो अनि गएर यो इलेक्ट्रोमेकानिकल्सको काम भने एन्ड्रिजले गरिरहेको छ एन्ड्रिजले उपकरणहरू आयोजना स्थलमा ल्याइसकेको छ गत वर्ष भोटेकोसी नदीमा आएको बाढी स्टोरमा परेर यो बाढी स्टोरमा पसिसकेपछि उपकरणहरूमा क्षति पुर्याएको अवस्था थियो आयोजनाको अनुमानित लागत कर्मचारी सञ्चय कोषसँग ऋण सम्झौता हुँदा निर्माण अवधिको ब्याजदर बाहेक बाह्र अर्ब 28 करोड तेत्तिस लाख रुपियाँ रहेको थियो आयोजनाको अध्यावधिक अनुमानित लागत निर्माण अवधिको ब्याज बाहेक पन्ध्र अर्ब तिन करोड दुई लाख नब्बे रुपियाँ रहेको छ निर्माणाधीन आयोजनाको सुरुको कुल लागतमध्ये पचास प्रतिशत पुँजी यो सो पुँजीबाट र पचास प्रतिशत ऋणबाट जुटाइएको छ कम्पनीको जारी पुँजीको एकाउन्न प्रतिशत संस्थापक मध्येका नेपाल विद्युत प्राधिकरणको दस चिलिमे जलविद्युत कम्पनीको यो लिमिटेडको सैँतिस सिन्धुपाल्चोको हाइड्रो कम्पनीको यो एक अनि नेपाल अरण्यको हाइड्रो पावर कम्पनीको एक अनि सिन्धु इन्भेस्टमेन्ट कम्पनी प्रालीको एक र सिन्धु भोटेकसी हाइड्रो पावर लिमिटेडको एक प्रतिशत रहेको छ उनपचास प्रतिशत सर्वसाधारण सेयरदानी सा समूहमा कर्मचारी सञ्चय कोष यो तथा त्यतातिर उन्नाइस दशमलव पाँच संस्थापक सङ्गठित कर्मचारीको तिन दशमलव पाँच ऋणदाता संस्थाका कर्मचारीको एक प्रतिशत सिन्धुपाल्चोक जिल्लाका स्थानीयको लागि दस प्रतिशत र सर्वसाधारणको लागि पन्ध्र प्रतिशत रहेको छ कम्पनीले साधारण सेयर निष्कासन गरी रकम सङ्कलन गरिसकेको छ कम्पनीका साधारण लगानीकर्ताहरू दस लाख पचहत्तर हजार छन् आयोजनाबाट निष्कास यो वार्षिक रूपमा चौवन्न करोड बाइस लाख युनिट विद्युत उत्पादन हुनेछ प्राधिकरणले आयोजनाको विद्युत हिउँद र वर्षायाममा प्रति युनिट कर्मश आठ रुपियाँ चौरासी र चार रुपियाँ असीमा खरिद गर्नेछ यसबाट कम्पनीलाई वार्षिक दुई अर्ब नब्बे करोड रुपियाँ आमदानी हुने प्रक्षेपण गरिएको छ यो त भयो कम्पनीको सामान्य अवस्था अनि यसको यो लिस्टिङ कहिले हुन्छ भन्दा चाहिँ अब यो अन्तिम चरणमा पुगिसकेको हुनाले सम्भवतः यही हप्ता नै यो कम्पनीको लिस्टिङ हुन्छ धेरै नै पर गएछ भने आगामी हप्तादेखि यो कम्पनीको कारोबार नै सञ्चालन हुनेछ आजका लागि यो मध्य घटेको सिजन यो कम्पनीसँग सम्बन्धित रहेर निर्माण गरेको भिडियो यति नै रहेको छ म निरन्तर सेयर बजार सम्बन्धी भिडियो लिएर उपस्थित हुने नै छु हजुरहरू मेरो च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहोला धन्यवाद गर साथीहरू